हेलो एभ्रिवान, व्हाट्स अप। होटेको डाँडातिर छौँ होइन। टिप्परहरू चलिरहेछ, ठुल्ठुलो गाडीहरू। त्यो बिस्तारै बिस्तारै नै छ हामीहरू। अहिले हामी यता बुढेतला पुग्न थाल्यौँ होइन। नियर टु द बुढेतला। यहाँ चाहिँ अहिले बबाल रिसोर्ट बनिरहेको रहेछ भन्ने सुनिरहेको थियौँ। अब सायद अब एक दुई महिनामा चान्चनमा खुल्छ होला। यहाँ तल बबा पछाडि लागेको छैन बाल भएन टाउकोमा लागेको अहिले पानीले पसिस उता पानीले जस्तो फाइट खेल्नलाई मलाई देखिरहेछ कि यो ए भयो हेर नै बनाउन लाग्छु के हामी निस्किसकेका छौँ है। हामी त निस्किन लाग्यो अब यहाँदेखि। सो गाइज हामी चाहिँ रिटर्न हुनु लाग्यो होइन। मैले 4 बजे घर पुग्नु छ। त्यो मम्मीलाई हस्पिटल लगेर होइन लग्नु जान्छ। हस्पिटल लगेर जान्छ मम्मीलाई। सो जसरी पनि चाँडो पुग्नुपर्ने भएर चाहिँ हामी यहाँ बस्ने भनेको थियो, तर त्यही ढिलो भयो हामीलाई। अनि त्यही भएर चाहिँ नबसेको।
अहिले चाहिँ हामी बुढो तला क्रस भइसक्यौँ है केटा तुफानमा छ सबैजना आगो बनाउनु बाइकहरू सो गाइस सबैजना थ्याङ्क यू है भिडियो हेरिदिएकोमा यसरी नै माया सपोर्ट दिइराख्नु होला है लाइक सेयर सब्सक्राइब गरिदिइराख्नु होला त्यति गरिदिएमा कसैको केही पनि जानेवाला छैन होइन जतिसक्दो आफ्नो एक्टिभनेस देखाइराख्छु है भ्लगमा अब गर्दा गर्दै पनि नरिसाउनु होला है अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होइन किनभने त्यसले गर्दा नै हो मलाई हल्का हौसला आउने त्यही भएर चाहिँ गरिदिनु होला भिडियो मन पऱ्यो लाइक मन परेन भने कमेन्टमा भनिदिनु होला केही कुरा मन परेन भनेर होइन त्यो डिसलाइक हान्नु चाहिँ नछोड्नु होला यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो बाई बाई गाइज